हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ, एकैछिन पढौँ है, थोरै पढौँ। जस्तै यो भिडियोमा मैले स्टुडेन्टको धेरै रिक्वेस्ट आएर टिस्यु कल्चर राम्ररी बुझाउनु पर्यो है। र राम्ररी मात्रै होइन, यसको नोट पनि चाहियो प्रपर खालको, किनभने यसबाट लङ क्वेसन आइरहेको हुन्छ है। ल बुझाएर एकदम, प्लस यसमा डेफिनेसन पनि टन्नै छ। क्यालस भनेको के हो, अगर भनेको के हो है, अनि त्यसपछि अक्सिन भनेको के हो, साइटोकाइनिन के हो, गिबरेलिन के हो, अनि त्यसपछि डिफरेन्स बिट्विन के छन्, एसेप्टिक कन्डिसन भनेको के हो, धेरै कुरा आएर। ल ठिक छ, त्यसो भए म क्लियर कट कन्सेप्ट दिन्छु र कम्प्लिट गर्ने गरी है। नोट पनि थ्योरी पनि जम्मै, कन्सेप्ट पनि हेर पुरै है त। ल राम्ररी हेर, फर्स्टमा त कि टिस्यु कल्चर जुन छ यो टपिक नयाँवाला हो र मेरो टाइममा, हाम्रो टाइममा यो थिएन हेर। मेरो टाइममा त मैले टिस्यु कल्चर डाइरेक्ट 12मा पढेको र क्लास 12मा। अब हाम्रोमा धेरै डेप्थमा थियो र 3-4 पेज बुकमा आएर पुरै टिस्यु कल्चर मात्रै। अब यहाँ त तिम्रो सर्ट एन्ड स्विट छ है, राम्रो छ। अब फर्स्टमा एउटा काम गरौँ हेर, कि हामी सुरुमा चाहिँ के गर्छौँ भने यसको मिनिङ बुझ्छौँ हेर एकदम मजाले है। अनि त्यसपछिको डायग्राम बनाएर चट्ट म प्रोसिजरहरू सबै के हो त साइक्लिक वेमा देखाइदिन्छु। यहाँ सरर यसपछि यो गर्ने यो गर्ने यो गर्ने यो गर्ने पुरै राम कहानी भन्छु हेर म फर्स्टमा है। अनि त्यसपछि म के काम गर्छु भने अब नोट ल्याउँछु हेर। फर्स्टमा त टिस्यु कल्चर भनेको के हो, अनि हरेक स्टेप बाई स्टेप म तिमीलाई नोट पनि ल्याउँछु है त। र लास्टमा म तिमीलाई स्टेप्स भन्दा 1 2 3 गरेर यो प्यासिभ स्ट्रक्चरमा पुरै नोट पनि लेखाइदिन्छु हेर है। ल फर्स्टमा हामी बुझौँ मात्रै है त। ल अब सुरुमा यो कुरा बुझेर, टिस्यु कल्चर भनेको के हो भने यसको अर्को नाम माइक्रो प्रोपागेसन पनि हुन्छ हेर। के हुन्छ भने और माइक्रो MICROPROPAGATION माइक्रो प्रोपागेसन भनेको पनि के हो भने टिस्यु कल्चर नै हो र, टिस्यु कल्चर नै हो र। ठिक छ है। ल अब गरौँ त है त, ध्यान दिएर है। अब फर्स्टमा हामी के गर्छौँ, म दोहोऱ्याउँछु र फेरि पनि म जस्ट कहानी मात्रै भन्न गइरहेको छु सुरुमा। अनि त्यसपछि म सबको डेफिनेसन क्लियर कट वेमा प्रपर ल्याङ्ग्वेजमा ल्याउँछु र, चिन्ता नगर है। ल अब फर्स्टमा हेरौँ हामी, यसमा हामी के गर्छौँ भने कुनै एउटा प्लान्ट लियो र। नर्मली यो अर्नामेन्टल प्लान्टलाई गरिन्छ, जुन प्लान्ट मोगो हुन्छ। अब यो तिम्रो घरेलु तरकारीलाई गरेर के फाइदा, यो मोस्ट एक्सपेन्सिभ मेथड हुनसक्छ र यो मोगो खालको हुन्छ। यो हाइली टेक्निकल हो एकदम, बायोटेकहरू पढाए मान्छेले मात्रै जस्तो पायो त्यसैले घरमा गर्न मिल्ने खालको घरेलु मेथड होइन र यो सकिँदैन डाइरेक्ट, अलिक सोफिस्टिकेटेड टेक्नोलोजी खालको छ यो। त्यही भएर थोरै यसमा के हुन्छ भने खर्च बढी हुन्छ, जसको कारणले हामी यसलाई रियर प्लान्ट, अर्नामेन्टल प्लान्ट, डेकोरेसनवाला प्लान्टहरूमा बढी लगाउँछौँ होइन। यो सागपातमा लाएर काम छैन यसको है। ल नमिल्ने होइन। ल फर्स्टमा काम गरौँ। फर्स्टमा इक्जाम्पल मैले अर्किड लिएँ हेर। के लिएँ भने त अर्किड, यो प्लान्ट सपोज है, सपोज भन्दैछु हेर, यो प्लान्ट म झुर बनाउँछु डायग्राम, किनभने हतार छ अहिले। ल यो प्लान्ट तिम्रो अर्किड होला, एउटा अर्किड प्लान्ट छ अरे, ठिक छ, यसको रुट छ होला, ठिक छ है। नर्मली त अर्किड तिम्रो अर्को प्लान्टमा फैलिरहेको हुन्छ। ल ठिक छ, त्यही पनि ल यो अर्किड प्लान्ट हो, के भने ORCHID अर्किड हेर। अर्किड भनेको महँगो प्लान्ट हो एकदम, एक्सपेन्सिभ हुन्छ यो, डिपेन्ड गर्छ कुन जातको हो। यसलाई तिमी सुनगाभा पनि भन्छौ हेर। के भन्छौ भने SUNGAVA, यो नेपाली नाम हो, नेपाली अथवा हिन्दी होइन, यस्तो खालको नाम होइन। ल अर्किड भने प्लान्ट हो र, ठिक छ। अब फर्स्टमा हामी के गर्छौँ ध्यान दिएर, फर्स्टमा तिमी के गर्छौ भने रुट सिस्टम अथवा सुट सिस्टमको टिपमा हेर्छौ भने, ध्यान देऊ, टिपमा हेर्छौ भने, टुप्पोमा हेर्छौ भने रुट टिप कहाँ हुन्छ भने यहाँ हुन्छ, रुटको टिप यता हुन्छ है, यस्तो ठाउँमा रुटको टिप, सुटको टिप यहाँ हेर। र तिमीले योभन्दा अगाडि जुनियर क्लासमा पढेकै छौ कि मेरिस्टेमेटिक टिस्यु हेर, डिभाइडिङ टिस्यु हेर, त्यो कहाँ पाइन्छ भने त रुट टिप अथवा सुटको टिपमा हेर, टुप्पोमा पाइन्छ है। अब हामी फर्स्टमा के गर्ने भने मेरिस्टेमेटिक टिस्यु निकाल्ने हेर। के निकाल्ने भने मेरिस्टेमेटिक टिस्यु। तिमी यसबाट के निकाल्छौ भने फर्स्टमा रुट देखाउन म, कि यो रुट सपोज छ भने, यस्तो खालको रुट छ सपोज भने, यसबाट तिमी के निकाल्छौ भने यसरी तिमी चट्ट सेल्सहरू निकाल्यौ र, सेल्स निकाल्यौ र, यो डिभाइडिङ सेल्स हो हाम्रो, यो हाम्रो के हो भने डिभाइडिङ सेल्स हो र, हो यसलाई हामी भन्छौँ डिभाइडिङ सेल्स हेर है, अथवा मेरिस्टेमेटिक टिस्यु हेर। यसकै ग्रुपलाई टिस्यु भन्ने हो। ध्यान देऊ, फर्स्टमा हामीले के गर्छौँ भने रुट टिप, हामीले यो के गर्यौँ भने त रुट टिपलाई तिमी एपेक्स पनि भन्छौ, रुट एपेक्सबाट हामीले मेरिस्टेमेटिक टिस्यु अथवा डिभाइडिङ सेल्स निकाल्छौँ। ठिक छ है, डिभाइस हुन्छ निकाल्ने मजाले, फोर्सेप्सले गरे पनि भयो। हामीले यसरी के गर्छौँ भने यसरी हाम्रो डिभाइडिङ अथवा मेरिस्टेमेटिक टिस्यु निकाल्छौँ है। अब यसपछि हामी के गर्छौँ ध्यान दिऊ, यसपछि अर्को स्टेपमा आएर यो फर्स्ट स्टेप है। अब यसपछि तिमी के गर्छौ भने कल्चर मिडियम भन्छौ। ध्यान देऊ, के भन्छौ रे, कल्चर मिडियम भन्छौ। सपोज यो तिम्रो ग्लास प्लेट हो भने के हो भने
ग्लास प्लेट हो, यो यस्तो खालको हुन्छ है, गोलो खालको हुन्छ, प्लेट जस्तो के ठ्याक्कै। मैले सिम्पल बनाएँ है, न त तिमीले गोलै बनाए भने हुन्थ्यो। ल गोलो बनाइदिन्छु, गोलो बनाइदिउँ अरे। सपोज यो तिम्रो ग्लास प्लेट छ, ल यो ग्लास प्लेट हेर है। अब यो ग्लास प्लेटलाई तिमी अब यो टिस्युलाई टक्क यसरी राख्छौ हेर, ठिक छ है। र यसमा के हुन्छ ध्यान देऊ, यसलाई भन्छौ तिमी कल्चर मिडियम, त्यही भएर त नाममा कल्चर आएको हेर। यो कल्चर भनेका संस्कृति हो त नि, होइन हेर, यो साइन्स वाला कल्चर हो। कल्चर भने ग्रो गर्न दिनु के यसलाई। अब यहाँ तिमीले अब कल्चर मिडियम हाल्छौ र ध्यान देऊ, कल्चर मिडियम राखेको हुन्छ यहाँ मजाले। यो प्लेट सहित यो लिक्विडहरू सबलाई तिमी भन्छौ कल्चर मिडियम हेर। अब यो रातो मैले के बनाउन खोजेँ भने यसलाई भन्छौ अगर हेर, AGAR। अगर भने के हो भने, अगर भने त्यो अगर होइन, अगर तुम मिल जाओ जमाना छोड देंगे हम, यो होइन हेर, त्यो अगर होइन, यो अगर त्यो अगर हो जुन न्युट्रिसन हो हेर। यो अगर नर्मल्ली के हुन्छ भने रेड एल्गीबाट निकालिन्छ हेर। र यो नर्मल्ली कार्बोहाइड्रेट हुन्छ हेर, प्रोटिन पनि अलिअलि हुन्छ। यो नर्मल्ली जेली जस्तो हुन्छ क्या, जेली भन्छौ नि, जेली, JELLY, थलथल खालको जेली जस्तो हुन्छ हेर। यसलाई भन्छौ तिमी अगर हेर। ओ यो अगर भनेको यसको लागि न्युट्रिसन हो क्या हेर, किनभने यो मेरिस्टेमेटिक टिस्यु अब डिभाइड गर्नु पर्ने छ हेर, अनि खाना नभइकन के गरी डिभाइड गर्छ हेर, ठिक छ है। यसलाई भन्छौ तिमी अगर हेर, बुझ्छ है। ल भेरी गुड। अब यहाँ ध्यान देऊ, अझै ध्यान देऊ हेर, यसलाई हामी भन्छौँ अब अगर हेर, ध्यान देऊ। अब अर्को कुरा सुन, यसमा जुन हाम्रो कल्चर मिडियम छ, यो कल्चर मिडियमलाई हामीले एसेप्टिक पारेका हुन्छौँ र यसलाई भन्छौ तिमी कल्चर मिडियम। यो पुरैलाई है, पुरै एरेन्जमेन्टलाई तिमी भन्छौ कल्चर मिडियम। यसलाई हामीले गर्छौँ एसेप्टिक हेर। एसेप्टिक भने ASEPTIC, एसेप्टिक भने के हो भने स्टेराइल हो हेर, STERIL। स्टेराइल भने के हुन्छ भने इन्फेक्सन लेस भने क्या। जस्तै फर इक्जाम्पल यसलाई बोइल्ड वाटरले ग्लासलाई क्लिन गर्ने, अनि इन्फेक्सन नभएको खालको अगर ल्यायो भने मतलब अरू कीटाणु हुनु भएन भन्न खोजे यार। किनभने अरू ब्याक्टेरिया, अरू तिम्रो यो फङ्गसहरू, यस्तो धेरै कीटाणुहरू छ भने अगर त फेरि तिनीहरूले खाएर तिनीहरू चाहिँ ग्रो गर्छन् हेर, यो प्लान्ट रोगी हुन सक्छ। त्यो नहोस् भनेर हामीले फर्स्टमा त एसेप्टिक इन्भाइरोमेन्ट अथवा स्टेराइल इन्भाइरोमेन्ट भन्छौँ र, STERIL, स्टेराइल हेर, के भन स्टेराइल हेर, बुझ्छौ है। हो यो इन्भाइरोमेन्टमा हामी कल्चर मिडियम सेट गर्छौँ हेर, अनि बल्ल अगर हाल्ने हो, बुझ्छ है। अनि बल्ल हामी टिस्यु हाल्छौँ र यो पुरैलाई भन्छौ तिमी कल्चर गरेको, के गरेको न कल्चर गरेको हेर। अब यो अगरसँग तिमीले अलिअलि हर्मोन मिसाउन सक्छौ हेर। कस्तो हर्मोन भने ध्यान दिएर हेर्ने, प्लस तिमीले हर्मोन हाल्न सक्छौ थोरै, यहाँ अलिअलि हाल्ने हो साइटोकाइनिन हेर, के भन त ल साइटोकाइनिन थोरै हर्मोन हाल्न मिल्छ हेर। किनभने भनिहाल्छु म, साइटोकाइनिनले सेल डिभिजन फास्टर गराउँछ हेर है। के गर्छ भने सेल डिभिजन फास्टर गराउँछ। अब हामीलाई मेरिस्टेमेटिक टिस्यु ल्याएको छ तिमीले, जो पहिल्यैबाट डिभाइडिङ सेल हो, यसलाई अझै फास्ट डिभिजन गराउँछ ताकि यसको ग्रोथ ऱ्यापिड होस् र के होस् भने ऱ्यापिड होस् हेर, ठिक छ है। यो भने हाम्रो कल्चर मिडियम सेट भयो हेर, ठिक छ, बुझ्छ, मजाले बुझ्छ हेर। अनि न्युट्रिसन के हो न एल्गी हेर, रेड एल्गीको अगर हेर। अगर भने के हो भने न्युट्रिसन हेर। फर्स्टमा के हेर्ने भने प्लान्ट हेर्ने, प्लान्टको तिमीले डिभाइडिङ सेल्स अथवा मेरिस्टेमेटिक टिस्यु लिने, त्यसपछि यतापट्टि प्यारललले तिमीले कल्चर मिडियम एसेप्टिक वाला सेट गर्ने, स्टेराइल कल्चर मिडियम सेट गर्ने, अनि त्यसमा तिमीले न्युट्रिसन हाल्ने, हर्मोन हाल्ने थोरै थोरै, अनि त्यसपछि बल्ल तिमीले यसमा टिस्यु हाल्ने। अब केही टाइम पछि यो अब ग्रो गर्दै जान्छ र। अहिलेसम्म सानो टिस्यु थियो र अब यो बढ ठुल्ठुलो हुन्छ र, मजा ठुलो हुन्छ। ध्यान देऊ, यो बढ्छ र अब यो बढेर यसरी यस्तो टुक्रा बन्छ, चोक्टा बन्छ अरे, यो चोक्टा आएर अब किनभने कि यो त तिम्रो खारा खुरखुरु ग्रो गरिरहेको छ र, यो नर्मल सोइलमा ग्रो गरिरहेको छैन। अब यो यसरी ग्रो गर्छ कि जुन यो डल्लो हुन्छ नि थुप्रो, यो तिम्रो रसबरी जस्तो त्यति स्मुथ हुन्न अरे, जिगज्याग परेको काचाकुचुक्क भएको अरे, यो बुझ्छौ, यस्तो खालको डल्लो भनेर ग्रो गर्छ अरे। यो यसमा रुट स्टेम लिफ केही पनि देखिन्न अरे, जस्ट हरियो खालको डल्लो मात्रै हुन्छ अरे। यसलाई तिमी भन्छौ क्यालस हेर, के भन्छौ यसलाई क्यालस भन्छौ अरे। ध्यान देऊ, अब अहिलेको यो हाम्रो ग्लास प्लेट त त्यस्तै छ है। ल यो यस्तै छ, यसलाई बनाऊ पहिला मजाले, फिगर अलि राम्रो बनाऊ है। म फोल्ड गरेर आएको छु अलिअलि, ल ऱ्यापिड हान्दा यस्तै हुन्छ, ल मिलाएर बनाइदेऊ। ल हेर यो हाम्रो ल क्यालस भन्यो, ठिक छ। के भन्यो भने क्यालस भन्यो, ठुलो भन्यो, ल क्यालस भन्यो, के भन्यो भन्दा ल क्यालस भन्यो। ल यहाँ हाम्रो के भन्यो भने क्यालस भन्यो, ठिक छ। अब हाम्रो कल्चर यहाँ अलिक थियो हेर, ठिक छ है। ल ध्यान दिऊ, बुझिन्छ नि यहाँसम्म बुझ्छ है। अब यसबाट के भन्यो भने क्यालस भन्यो, के भन्यो भनिदेऊ क्यालस, यो क्यालस फर्मेसन हेर, बुझ्छ, के भन्यो क्यालस फर्मेसन।
यहाँसम्म ठिक छ। अब क्यालस बनेपछि यहीलाई रोप्नु त भएन र, किन भएन भन, रुट खै, सुट खै, लिफ खै, अलिअलि क्लोरोफिल भएर हुँदैन, हरियो त हुन्छ यो। रुट नभइकन केही गरी एब्जर्भ गर्ने सोइलबाट वाटर मिनरल लिएर हावाबाट तान्ने कुरा आउन धेरै त्यति इफिसियन्ट हुन्न र त्यो। यसको मतलब के बुझ, यतिकै रोप्यो नि मर्छ र, अब हुँदैन यो। भनेपछि यसमा अब एनी हाउ रुट बनाऊ, एनी हाउ सुट बनाऊ, यसलाई प्लान्ट जस्तो आकार त दिनुपर्छ। यसको मतलब अब हामीलाई सिरियसली नै के यस्तो कुराको आवश्यक छ जसले क्यालसमा रुट सुट निकालोस् र, जसले यसलाई प्लान्ट जस्तो बनाओस् र, है बुझ्यौ नि राम्रो। यो ट्युमर जस्तो देखिन्छ र, यो चोक्टा जस्तो, ट्युमर जस्तो अनडिफरेन्सिएटेड र थाहै हुन्न कहाँ छ रुट सुट स्टेम लिफ, जम्मै पोको मात्रै छ र यो, बुझ्छ है। हो यसलाई भन्छौ तिमी क्यालस र। अब तिमीले नर्मल रुखा हामीले के पनि गर्न मिल्थ्यो भने, अब यही भाँडामा तिम्रो केमिकल हर्मोन हाले पनि भयो। नर्मल्ली के गरिन्छ भने यसलाई अब यो क्यालसलाई टिपेर अर्को भाँडामा हाल्ने जहाँ हर्मोन हुन्छ र, किनभने यो त फोर्सर भइसकेको हुन्छ। अब त यो केही टाइम छोडा हुन्छ र यसलाई, है छोड्नुपर्छ हामीले, यो आजको बेलुका हुने कुरा होइन, यो टाइम लाग्छ र यसलाई, है। यसको मतलब तिमीले के बुझ्यौ भने हामीले यसलाई अब अर्को कल्चर मिडियममा लगाउँ र जहाँ तिम्रो के होस्, हर्मोन होस् र, के होस् भन, हर्मोन होस्। ल म अब अर्को कल्चर मिडियम बनाउँदैछु र, ठिक छ। यसमा तिम्रो के छ भने अब हर्मोन छ र, के छ भनिदेऊ, हर्मोन छ, ठिक छ। र क्यालसलाई तिमी यहाँ राख, तिमी क्यालसलाई यहाँ राखेर अब जुन हाम्रो क्यालस छ तिमी क्यालसलाई यहाँ राखिदियो अब, ठिक छ। र यो क्यालसमा अब के हुन्छ भन, यसमा चमत्कार हुन्छ र, अब के हुन्छ भन, चमत्कार थोरै हुन्छ र, यसमा रुट्स आउँछन्। अब यो रुट बनायो है, यो ल क्यालसमा के भयो, अब रुट आयो, क्या भन, रुट आयो। अब कुरा यो कि हर्मोन के राखेको थियो, कसरी रुट आयो, तिमीले हर्मोन के राखेको थियो, मतलब हामीले हर्मोन राखेको थियौँ अक्सिजन हेर। यहाँ जुन कल्चर मिडियम नयाँ छ यसमा हाम्रो अलिअलि फुड त हुनु परिहाल्यो, अलिअलि साइटोकाइनिन त हुनु परिहाल्यो, सेल डिभिजन नभइकन रुट कहाँ आउँछ फेरि। तर मेन हर्मोन हामीले यसमा के हाल्यौँ न, अक्सिजन हाल्यौँ र, ठिक छ। अक्सिजन ट्रिटमेन्ट तिमीले यसलाई लेख्न सक्छौ, अक्सिजन ट्रिटमेन्ट हेर, अक्सिजनसँग ट्रिट गराऊ यसलाई, अक्सिजन लगाऊ हेर, बुझ्छ है। अब यसमा रुट त आयो, अब हामीलाई सुट सिस्टम पनि राम्रो चाहियो हेर, ठिक छ। अब तिमीले यसलाई अर्को हर्मोन लगाउँछौ र, ध्यान देऊ अर्को हर्मोन लगाउँछौ र, यसलाई भन्छौ तिमी गिबेरिलिन हेर, के भन्छौ न, गिबेरिलिन, स्पेलिङ ध्यान देऊ। अब यसलाई तिमी फेरि अर्को कल्चर मिडियम लगाऊ हेर, ध्यान दिएर हेर्ने। यसमा फेरि अब त्यो ग्लास प्लेट जस्तो बनाऊ, यसलाई र चट्ट बनाऊ, यस्तो गर, चट्टा हेर यस्तो गर बनाइदेऊ, ठिक छ। अब हाम्रो अहिलेको क्यालस यहाँ छ है, अब क्यालस अलि रहेन र, यो रुट त आइसक्यो, रुट आइसक्यो र अब यसबाट के पनि आउँछ भने सुट्स पनि आउन थाल्छ र, मजाले सुट्स पनि आउँछ, थोरै सानो सानो प्लान्टलेट जस्तो, सानो सानो पात जस्तो, यसरी सुट्स पनि थोरै आउन थाल्छ र, अब ठिक छ है। यो रुट पनि एट्याच भएको हुन्छ मजाले, यसरी तिम्रो अब थोरै रुट त अघि आइसकेको थियो, अब जहाँबाट रुट आएको थियो त्यसको उता माथितिरबाट अब थोरै सुट पनि आएको जस्तो हुन्छ। अब यहाँ तिमीले के हालेको थियौ त, अलिअलि अक्सिजन त अहिलेको पनि हुन्छ, यहाँ अक्सिजन त थोरै हालिहाले हुन्छ र, तर मेन हर्मोन यसमा के हुन्छ मतलब अब हुन्छ साइटोकाइनिन, सरी साइटोकाइनिन माथि थियो गिबेरिलिन, GIBBERELIN, के मतलब गिबेरिलिन, बुझ्छ है। साइटोकाइनिन फर्स्टमा हालेको थियो, अब तिमीले हाल्यौ अक्सिजन हेर, अब हाल्छौ गिबेरिलिन, ठिक छ है। फ्लोमा बोल्दा फेरि कहाँ खुस्किहाल्छ, ल ध्यान देऊ के भन त यो, अब गिबेरिलिन हाल्ने हेर। यसबाट के आएको थियो भन, सुट इलोङ्गेसन हेर, इन्टरनोड भन्छौ नि तिमी, नोड र नोड तिमीलाई थाहा छ र, यो स्टिम भए बाँसमा याद गर त ल, यसलाई नोड भन्छौ र, यो दुईटालाई। अनि ग्यापलाई तिमी के भन्छौ, इन्टरनोड। ओ गिबेरिलिन नर्मल्ली के गर्छ भन, इन्टरनोड चाहिँ एक्सपान्सन गराउँछ हेर, बुझ्छ है, भेरी गुड। ल हाम्रो के भयो त, गिबेरिलिन भयो, ठिक छ है, ल भेरी गुड। अब हामी के गर्छौँ भने यसलाई अब यो त तिम्रो क्यालस त रहेन, अब त बिस्तारै बिस्तारै सानो सानो प्लान्टलेट देखियो हेर, स्यापलिङ्स भन्छौ यसलाई तिमी। अब यो क्यालस जुन थियो अहिलेको अलिअलि बाँकी हुन्छ थोरै, अब यसबाट सुट रुट टक्क टक्क निकाल्ने अनि लहर रोप्ने हेर। अर्थात् अब यसबाट के हुन्छ भने सानो सानो प्लान्टलेट आउँछ हेर, के आउँछ भन्दियो, प्लान्टलेट, यसलाई भन्छ प्लान्टलेट हेर। अर्थात् यो सानो खालको सानो सानो खालको यसरी अर्किड आयो अरे, यो सानो सानो खालको अब के आउँछ भने प्लान्टलेट आयो अरे, यो सानो सानो के आउँछ भने यसरी प्लान्टलेट चट्टा चट्टा आउँछ हेर, बुझ्छ है। तिमीले यसबाट निकाल्नु अब, ठिक छ नि। अब यसलाई हामी के गर्ने भने यसलाई हामी स्यापलिङ भन्छौँ, SAPLING, के भन्छौँ भने स्यापलिङ अथवा प्लान्टलेट, PLANTLET, प्लान्टलेट हेर, ठिक छ। अब यसलाई हामी के गर्ने भने ल रोप्ने हेर, कहाँ रोप्ने, बारी लगाउने, अब तिम्रो कहाँ अर्किड कहाँ निकाल्ने थियौ, अथवा नर्सरी भन्ने हुन्छ ट्याक्कै, थाहा छ हामीलाई, नर्सरी LKG वाला नर्सरी होइन, प्लान्ट वाला नर्सरी, त्यहाँ लगेर तिमी यसलाई रोप्छौ अब, ठिक छ। अब चट्ट तिमी यसमा अब खोइ कस्तो कस्तो पात थियो यस्तो, ल यसरी रोप हेरै, ल यसरी चट्टा चट्टा रोप्दियो यसलाई, ठिक छ। ल
ए जे भए छोड्नु ल धेरै राम्रो नबनाऊ ल चट्ट यसरी हामीले अब के गरौँ त नर्सरीमा यसो चट्टै ल अब प्लान्ट गऱ्यो र ग्रिन हाउस बनाएर गरे पनि भयो ल मजाले प्लान्ट गर आफ्नो सुटेबल इन्भाइरोमेन्टलाई अलग तिमी प्लान्ट गर्छौ र अनि बिस्तारै के हुन्छ भने अब यसबाट चट्ट तिम्रो यो ओरिजिनल प्लान्ट आउँछ ठीक छ है यसलाई भन्छौ स्ल्यापलिङ प्लान्टेसन हेर स्यापलिङ प्लान्टेसन हेर बुझ्छ ल अब दोहोऱ्याइदिउँ मैले के ल ध्यान देऊ सकिसक्यो अब फर्स्टमा हामी के गर्ने भने अर्किड प्लान्ट लिने कुनै एउटा प्लान्ट लिने यसको रुट एपेक्स अथवा सुट एपेक्सबाट अथवा कतैबाट तिमीले डिभाइडिङ सेल्स अथवा नाम ध्यान देऊ मेरिस्टेमेटिक टिस्यु लिने यार अनि के गर्ने भने तिमीले एसेप्टिक इन्फेक्सन लेस खालको कल्चर मिडियम प्रिपेयर गर्ने अगर लगाउने अगर हाल्ने त्यसपछि साइटोकाइनिन हार्मोन हाल्ने यार ठीक छ अनि हाल तिमी त्यसमा टिस्यु हाल्दै गएर बुझ्छ अब त्यो टिस्यु के हुन्छ ग्रो गर्छ यार त्यो ग्रो गरेर के भन्छ भने बिस्तारै क्यालस बन्छ यार के भन्छ भन्देऊ क्यालस बन्छ यार अनि क्यालसमा तिमी के गर्छौ हर्मोन अझै बढी लगाउँछौ रुट निकाल्न नर्मली हामी अक्सिजन ट्रिटमेन्ट गर्छौं अरु पनि हर्मोन नहुने हैन है ध्यान देऊ अक्सिजन हो र आईएए यसको टाइप हो र स्टुडेन्टले सोधेको थियो मलाई आईएए इन्डोल एसिटिक एसिड आईबीए इन्डोल ब्युटारिक एसिड यहाँ 3 पनि हुन्छ नाममा यो हाम्रो के हो भने अक्सिजनको हर्मोनको टाइप्स हो नामहरु हो र अक्सिजन त फ्यामिलीको नाम हो र मेम्बर्सहरु तिनीहरु ठीक छ अनि अक्सिजन हालेर रुट सिस्टम तगडा भइसक्यो अब सुट सिस्टम तगडा पारेर तिमी के गर्छौ भने गिबेरिलिन हाल्छौ स्पेलिङ हेर गिबेरिलिन ठीक छ गिबेरिलिन हाल्छौ हेर अनि त्यसपछि यो प्लान्टलेट बनाउने अब निकाल्ने टक टक यसरी स्यापलिङ छ त प्लान्टलेट आयो यसलाई तिमी नर्सरीमा लगाऊ रिक्वायर्ड टेम्परेचर प्लान्टहरुसँग डिपेन्ड गर्छ कस्तोमा हाल्ने हो त्यो हाल यसलाई ग्रो गर्छु अनि बिस्तारै अब के हुन्छ भने यो अब यङ प्लान्ट आउँछ यसलाई तिमी भन्छौ टिस्यु कल्चर अब कल्चर किन भने आएर चाहिँ बुझ्यौ होला यहाँ कल्चर मिडियम लगाछ तिमीले कल्चर मिडियम पुरै ठाउँमा लगाछ हेर अनि टिस्यु किन भने तिमीले सुरुमा टिस्यु लिएको थियौ र एउटा टिस्युबाट सिंगै प्लान्ट निकालेर आछ कल्चर गरेर यही त हो टिस्यु कल्चर र एउटा प्यारेन्ट भए पुग्छ र यसमा अर्को प्लान्ट चाहिन्छ र चाहिदैन एउटा प्लान्टले पुग्छ भाले प्लान्ट होस् या पोथी प्लान्ट होस् मतलब भएन त्यही भएर तिमी भन्छौ एसेक्सुअल रिप्रोडक्सन यहाँ तिम्रो खोइ त तिम्रो चाहियो यहाँ पोलन ग्रेन चाहियो र चाहिएन मेल ग्यामेट फिमेल ग्यामेट फर्टिलाइजेसन केही पनि चाहिएन बस तिम्रो भेजिटेटिभली काम भयो र है अर्थात् यसलाई तिमी भन्छौ एसेक्सुअल रिप्रोडक्सनको टाइप हो यो र आर्टिफिशियल भेजिटेटिभ प्रोपागेसनमा पर्छ अरे यो है ल बुझिहाल्छ आर्टिफिशियल हो र नेचुरली भएको त होइन हामीले गराएको हो ठीक छ अब हाम्रो नोट सुन फर्स्टमा आउँछ कि टिस्यु कल्चरको डेफिनेसन ठीक छ अब मेरिस्टेमेटिक टिस्यु त के लेख्दिनु र डिभाइडिङ सेलको ग्रुपलाई तिमी भन्छौ मेरिस्टेमेटिक टिस्यु यो चाहिँदैन अनि अगर के हो म त्यो लेखाउँछु ठीक छ त्यसपछि एसेप्टिक भने के हो म त्यो लेखाउँछु र त्यसपछि म लेखाउँछु साइटोकाइनिनले के गर्छ त्यो लेखाउँछु क्यालस के हो त्यो लेखाउँछु त्यसपछि अनि म के लेखाउँछु भने उत्यो हेरै कि अक्सिजन भने के हो त्यो लेखाउँछु गिबेरिलिन के हो त्यो लेखाउँछु यो त लेखाउनु पर्दैन स्यापलिङ प्लान्ट यो सानो प्लान्ट हो अरु त केही पर्दैन ठीक छ फर्स्टमा त हामी के गरौँ स्टेप्स लेखौँ र फर्स्टमा ध्यान देऊ कि यो स्टेप 1 हुन्छ रे कि मेरिस्टेमेटिक टिस्यु लिनु फर्स्ट स्टेप कल्चर क्रिएट गर्नु र अगर लगाएर त्यसपछि टिस्यु हाल्नु सेकेन्ड स्टेप क्यालस फर्मेसन हुन्छ थर्ड स्टेप अक्सिजन ट्रिटमेन्ट गर्छु फोर्थ स्टेप रुटको लागि यहाँ सुटको लागि हेर फिफ्थ स्टेप हेर त्यसपछि प्लान्टेड निकाल्छु सिक्स्थ स्टेप यसलाई प्लान्टेड गर्छु नर्सरीमा सेभेन्थ स्टेप अनि आउँछ र ठीक छ है ल मैले यसलाई 6 भन्न खोजेँ है ल अनि 7th भने के भने प्लान्टेसन गर्नु यो 7th हो र ठीक छ है ल अनि त्यसपछि के आउँछ भने त सिंगै प्लान्ट आइहाल्छ यसरी हाम्रो के हुन्छ भने 7 वटा स्टेपमा यो हुन्छ र बुझ्छ है ल धेरै राम्रो अब हामी के गरौँ त नोट लेखौँ ठीक छ अब मलाई जहाँसम्म के लागिरहेछ यो भिडियोमै नोट लेख्न थाल्यो भने त टाइम लाग्छ हेर म लेखाउँ त लेखाइहाल्थेँ हेर एउटा काम यसो गरौँ हेर थोरै कोअपरेट गर्दै हेर मलाई नयाँ आइडिया आयो बरु यो जुन खतरा डेफिनेसन छ त्यो म यहाँ लेखाउँला र जुन यो स्टेप्सहरु छ ध्यान देऊ म यसलाई के गर्छु भने डिस्क्रिप्सनमा टाइप गरेर हाल्दिन्छु है आफ्नै ल्याङ्ग्वेजमा ट्याक्क मेरो ल्याङ्ग्वेजमा यही साथ र टक्क म के गर्छु भने त डिस्क्रिप्सनमा टाइप गरेर हाल्दिन्छु तिम्रो तल हेर्नु हेर है त त्यहाँ हेर नोट सार हेर कति आनन्द हेर है ल यो भिडियोमा छोड्दियो होइन किनभने मैले लेख्दाखेरि छेकिन्छ हेर ठीक छ मेरो त्यसरी लेख्ने बानी छ भिडियो झुर हुन्छ म अलिअलि डेफिनेसन लेखिदिन्छु ठीक छ म स्टेप्स बरु इङ्ग्लिसमा भन्दिउला तिमीले पज गरेर नोट लेख्नु र नोट नै चाहिँ म के गर्छु भने त डिस्क्रिप्सनमा हाल्दिन्छु है त ल फर्स्ट स्टेप हेर म मुखले भनिदिन्छु है सुन अब फर्स्टमा के गर्ने त ल सुरुमा हेर व्हाट इज टिस्यु कल्चर हेर टिस्यु कल्चर भने के हो भने अ टाइप अफ के हुन्छ भने एसेक्सुअल रिप्रोडक्सन हेर इन विच के हुन्छ त ल मेरिस्टेमेटिक टिस्यु इज टेकन हो एन्ड इज कल्चर्ड इन अ मिडियम हेर हो एन्ड इज प्लेस्ड इन अ कल्चर मिडियम हो
to develop into a fully grown plant along with the use of hormones. This is called tissue culture. बुझ्छ, यसलाई भन्छौ तिमी टिस्यु कल्चर। साह्रै सामान्य। अब हामी कुरा गर्छौँ what is agar. Agar भने के हुन्छ भने jelly like substance which is obtained from red algae that is rich in carbohydrate which is used as a culture medium अथवा nutrition in culture medium during tissue culture. सिद्धि हाल्यो। अब उता जाऊ what is callus. Callus भने के हुन्छ भने उ भने यसलाई के भन्यो भने undifferentiated lump like mass of plant that is obtained during tissue culture. Oh, during tissue culture is known as तिम्रो callus है। अनडिफरेन्शिएटेड भन्नै पर्छ, यसमा रुट सुट केही देखिया छैन र। अब व्हाट इज ऑक्सिन भन्छ र। ऑक्सिन भने त्यो प्लान्ट हार्मोन हो। ऑक्सिन क्यान बी डिफाइन्ड एज द प्लान्ट हार्मोन व्हिच इज बेसिकली युज्ड ड्युरिङ टिस्यु कल्चर हो दैट प्राइमरीली इनिशिएट्स रूट डेभलपमेन्ट। रूट को विकासलाई यसले विकसित बनाउनलाई यसले फर्स्टमै हेल्प गर्छ र रूट इनिशिएसनमा हेल्प गर्छ। यो भन्न खोज्या व्हाट इज साइटोकाइनिन भन्लौ। साइटोकाइनिन इज अल्सो प्रोमिनेन्ट हार्मोन दैट इज युज्ड ड्युरिङ टिस्यु कल्चर फर र्यापिड सेल डिभिजन। के को लागि र्यापिड सेल डिभिजन, भट्टाभट बच्चा पाउँछ सेलले। अब यो भन्न खोज्या हैन त। अब गिबरेलिन भने के हो न सेम एज एबभ भएर थोरै त के भन टाइप अफ हार्मोन दैट इज युज्ड ड्युरिङ टिस्यु कल्चर व्हिच प्राइमरीली हेल्प्स ड्युरिङ अथवा हेल्प्स इन इलंगेसन अफ तिम्रो सुट हेर अथवा इलंगेसन अफ मैले इंटरनोड भनेको थिएँ है सुटको ग्रोथमा हेल्प गर्छ भन्ने बुझिहाल्छौ हेर। अनि व्हाट इज प्लान्टलेट भन्दा माइनर प्लान्ट हेर अथवा स्मल प्लान्ट्स बेबी प्लान्ट्स हेर टाइनी प्लान्ट्स दैट इज obtained आफ्टर टिस्यु कल्चर। अरु बेला पनि यही हो कि सीड रोपेर पनि सुरुमा के आउँछ सानो प्लान्टलेट नै आउँछ र यसलाई भन्छौ प्लान्टलेट। के छ त केही पनि छैन है। अनि फर्स्ट स्टेप के हुन्छ त कि अब प्यासिभमा लेख्नुपर्छ र तिमीले केमा लेख्नुपर्छ भने प्यासिभमा लेख्नुपर्छ र। सुन्दियौ फर्स्टमा त कि फर्स्टमा के गर्ने भने डिवाइडिङ सेल्स अथवा मेरिस्टेमेटिक टिस्यू फ्रम अ प्लान्ट इज टेकन प्राइमरीली फ्रम रूट अर शूट एपेक्स स्टेप 1। अब सेकेन्डमा के भयो त एन एसेप्टिक और स्टेराइल कल्चर मिडियम इज प्रिपेयर्ड हो along with the addition of agar and cytokinin like hormone हो एन्ड अब के गर्छौँ त हामी एन्ड तिम्रो टिस्यू मेरिस्टेमेटिक टिस्यू इज प्लेस्ड इन इट। यो हाम्रो सेकेन्ड स्टेप हो र। अब थर्ड स्टेपमा के भन्छ भने देयर द क्यालस इज फर्मड व्हिच इज अनडिफरेन्शिएटेड मास हो अनि त्यसपछि व्हिच ल्याक रूट सुट लिफ्ट्स अप ल्याक गर्छ यसलाई क्यालस भन्छौ हैन। थर्ड स्टेपमा लेख तिमीले क्यालस बन्यो। अब फोर्थमा तिमी के भन्छौ त द एबभ अरेन्जमेन्ट अफ द क्यालस is taken to a next culture medium which contains hormone like auxin for rapid root growth. अब तिमी के गर्छौ भने फिफ्थ स्टेपमा आएर अगेन हेर द एबभ अरेन्जमेन्ट अथवा क्यालस कन्टेनिङ रूट is now taken to the next culture medium that contains के भन्छ shooting hormone हेर a shoot developing hormone example giberellin। अब त्यसपछि के हुन्छ भने now 6 मा लेख तिमी त्यसपछि आफ्टर इट अब के हुन्छ मतलब the tiny plantlets so formed are taken out from callus previous callus कि अघिको क्यालसबाट तिमी प्लान्टलेट निकाल and finally so formed plantlets अथवा thus obtained plantlets are planted in the nursery in the suitable environment to obtain the plant अथवा adult plant यसरी हामीले के गर्छौं भने टिस्यु कल्चर अथवा माइक्रो प्रोपागेसन कम्प्लिट गर्छौं भने ठीक छ है। र मैले हरेकको डिफिनेसन यहाँ भनेको छु र हरेकको मैले के पनि भने त्यो फुल फर्म पनि भनिहालेँ हार्मोनको काम पनि भनिहालेँ। अब डिफिनेसन स्टेप्स पनि पुरै ल्याङ्ग्वेजमा भनिएर र मैले जति कुरा भने यहाँ लेखेर म अब टाइम वेस्ट गर्दिन र म यो टाइप गरेर तिमीलाई कमेन्टमा अथवा डिस्क्रिप्सनमा हाल्दै आउँछु तिमीले त्यहाँबाट सार्नु र बेटर के हुन्छ भने बुझ्या आधारमा तिमीले आफ्नो ल्याङ्ग्वेजमा स्टेप्समा लेख्दाखेरि बेटर हुन्छ र लङ क्वेसन आयो भने तिमी डायरा बनाउनु नबिर्सनु कम्पल्सरी बनाउनु र यो सिम्पल भए पनि बनाउनु र। मेरो त फोर्स एकदम म तिमीलाई देखाउन मात्र गरे हो तिमीले राम्ररी कपमा चट्ट बनाउन सक्छौ र। अनि अर्को कुरा तिमीले 1 2 3 गर्दै पोइन्टमै लेख्नु प्याराग्राफमा आन्सर कदापि लेख्नु हुन्न कदापि नै लेख्नु हुन्न यस्तो कुरा जहिले पनि पोइन्टमा नै लेख्नु है। र यसको एक्जाम्पल्स हेर्दै गएर नर्मली अर्किड त्यसपछि तिम्रो यो रियर खालको रोजहरुमा काम लाग्छ यो है यस्तोहरुमा काम लाग्छ मेडिसिनल प्लान्टहरुमा यस्तोमा हामीले यो के गर्न सक्छौं भने टिस्यु कल्चर नर्मली गर्न सक्छौं हैन। नर्मली रियर प्लान्टहरुमा गरिन्छ के है का पोलिनेसन कुनै कुरा आउँछ त कहिले कहिले हेर खुरुखुरु टिस्यु कल्चर गर्दियौ है त। ल यसरी हामी तिम्रो टिस्यु कल्चर गर्छौं ठीक छ। अब केही क्वेरी छ भने तिमी कमेन्टमा राख्दियौ हेर ठीक छ। यति गरे भइहाल्यो। अब कोअपरेट गर्यौ। थ्यांक यू एभ्रीवन फर दिस है राम्ररी पढौ स्टे ह्यापी हेल्दी एन्ड प्रोडक्टिभ।
आफ्नो टाइमलाई युटिलाइज गर र फेरि देखाउँछु म डिस्क्रिप्सनमा तिमीले यसको नोट हेर्न सक्छौ हेर है त। ल सबैलाई नमस्कार।